वेलकम ब्याक। दिस इज मिस्टर भुसल। आजको भिडियो एकदमै इन्फर्मेटिभ भिडियो हुनेछ। आजको भिडियोमा एकदमै कन्फ्युज हुने टपिक मेगाबाइट भनेको के हो, मेगापिक्सल भनेको के हो, यो कुरालाई चाहिँ क्लियर गर्नेछु। तपाईले चाहिँ सुन्नु भएको होला 10 मेगापिक्सल, 20 मेगापिक्सल, 30 मेगापिक्सल, त्यस्तै तपाईले सुन्नु भएको होला 10 MB, 20 MB, 50 MB। यो भनेको के हो त? यिनीहरूलाई कसरी नाप्ने? आजको भिडियोमा यिनै कुराहरू जान्नेछौँ। मेगापिक्सलबाट सुरु गरौँ है त। पिक्सल भनेको इमेजको एउटा सानो डट हो अथवा चाहिँ सानो अंश हो। 1 मेगापिक्सलमा 10 लाख पिक्सल हुन्छन्। सायद तपाईले चाहिँ बुझ्नु भएन होला। तपाईले स्क्रिनमा देख्नुभएको फोटो 20 मेगापिक्सलको फोटो जसको अर्थ हुन्छ 2 करोडवटा पिक्सल। अब यो भनेको के हो हेरौँ है त। यसलाई चाहिँ मैले जुम गरेँ। जुम गरेर तपाईले हेर्नुभयो भने यो चाहिँ एउटा डट हो, एउटा पिक्सल हो। यस्ता पिक्सल 2 करोडवटा मिलेर चाहिँ यो फोटो बनेको हो। तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ फोटो 2 करोडवटा पिक्सल मिलेर बनेको हो। मेगापिक्सलले इमेजको रेजोल्युसनलाई बताउने काम गर्छ। जति धेरै मेगापिक्सल भयो त्यति नै धेरै इमेजको क्ल्यारिटी बढी हुन्छ। त्यति धेरै इमेजमा क्वालिटी बढी हुन्छ भने त्यति नै धेरै इमेजमा चाहिँ डिटेल बढी हुने काम गर्छ। अब उदाहरणका रूपमा लिने हो भने यदि तपाईले 12 मेगापिक्सलको क्यामेराले फोटो खिच्नु भएको छ भने त्यसमा 1 करोड 20 लाखवटा पिक्सल हुन्छन्। त्यस्तै यदि तपाईले 24 मेगापिक्सलको क्यामेराले फोटो खिच्नुहुन्छ भने त्यस्तो बेलामा 2 करोड 40 लाख पिक्सल हुन्छन्। त्यसैले जति धेरै मेगापिक्सल भयो त्यति नै राम्रो इमेजको क्वालिटी हुने काम गर्छ। अब कुरो गरौँ मेगाबाइटको। मेगाबाइट भनेको फाइलको साइजको मेजरमेन्ट हो। अर्को अर्थमा भन्ने हो भने डिजिटल स्टोरेज स्पेस हो। 1 मेगाबाइटमा 10 लाख बाइटहरू हुन्छन्। सायद तपाईले यसमा पनि बुझ्नु भएन होला। जसरी तपाईले चाहिँ दोकानमा अथवा कुनै पसलमा गएर सामान किन्नुहुन्छ 10 किलो, 20 किलो, 50 किलो वेट गर्नका लागि, त्यसरी नै हामीले चाहिँ फाइलको साइजहरूलाई एमबीमा वेट गर्छौँ। जस्तै कि 10 MB, 20 MB, 50 MB, 1 GB, 2 GB। यो त तपाईले चाहिँ सुन्नुभएको होला। त्यसैले चाहिँ एमबी भनेको फाइलको साइजको चाहिँ डिजिटल स्टोरेज स्पेस हो। कति छ त त्यसको स्पेस, त्यसलाई चाहिँ मेगाबाइट भन्ने गरिन्छ। अब हामीले यो कुरो जान्यौँ कि मेगापिक्सल र मेगाबाइट भनेको दुईटा चाहिँ फरक बेसी हुन्। जहाँ मेगापिक्सल भनेको इमेजको रिजोल्युसन हो भने जहाँ मेगाबाइट भनेको फाइलको साइज हो। अब यी दुईटा आपसमा कसरी चाहिँ कनेक्ट छन् त, यी दुईटा आपसमा चाहिँ कसरी जोडिएका छन् त, यो कुरो बुझौँ है त। कुनै पनि फाइलको साइज कति ठुलो हुन्छ त त्यसमा चाहिँ मेगापिक्सलले पनि असर पारेको हुन्छ। जति धेरै मेगापिक्सल हुन्छ त्यति धेरै त्यो फाइलको चाहिँ साइज हुन्छ अथवा चाहिँ मेगाबाइट हुन्छ। त्यस्तै जति थोरै मेगापिक्सल हुन्छ त्यो फाइलको साइज पनि त्यति नै थोरै हुने काम गर्छ। हुन त मेगाबाइटलाई मेगापिक्सलले मात्र असर गर्दैन, अरू फाइलका फर्मेटहरूले पनि असर गर्छन्। जस्तै तपाईले सुन्नुभएको होला र फाइल, PNG फाइल, JPG फाइल, यी फाइलले पनि मेगाबाइटले असर पार्ने काम गर्छ। यदि तपाईले यो टपिकमा पनि भिडियो चाहनुहुन्छ भने कमेन्टमा लेख्नु होला। यो फाइलहरूको बारेमा पनि मैले चाहिँ भिडियो बनाउने छु। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नु होला। आजको भिडियोमा हामीले जान्यौँ मेगाबाइट र मेगापिक्सलको बारेमा। यदि तपाईले यस्तै इन्फर्मेटिभ टपिकहरूमा चाहिँ भिडियो चाहनुहुन्छ भने यो भिडियोमा लाइक गर्नु, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नु। यो च्यानलमा यस्तै भिडियो लिएर आउँछु। त्यतिखेरको लागि